गोजीमा 50,000 छ के गर्ने कम्प्युटर पसलले दाइलाई सोधौँ न एकचोटि हेलो दाइ 50,000 सम्मको कुनै ल्यापटप आउँछ तपाईँ कहाँ होइन मेरो बजेट त दाइ 50,000 छ बरु 45 सम्म भए पनि हुन्थ्यो मलाई त 50,000 सम्मको ल्यापटप यस हामीसँग छ अहिले 50,000 भन्दा तलको ल्यापटप डेलको vostro 3400 कस्तो खालको छ तपाईको लागि यो भिडियो चाहिँ सो हामीले आज तपाईलाई रिभ्यू गर्न गइरहेको छौं 50,000 सम्मको ल्यापटप चाहिँ यो चाहिँ कस्तो खालको ल्यापटप भने डेलको vostro 3400 vostro भनेको आफ्नो बिल्डअपको लागि चाहिँ एकदमै चिनिने ल्यापटप हो खास मान्छेले यसलाई चिन्ने भनेको बिल्ड क्वालिटीले हो सो अन्डर 50k चाहिँ कस्तो आउन सक्छ ल्यापटप त्यो चाहिँ हामीले हेर्ने हो यो चार्जर एन्ड कभर सवर के हो अगडम ल ल ल ल अहिले पनि ह्यान्ड ल्यापटप यो एज अलवेज तपाईलाई थाहै छ डस्टबिन सो हामीले अब हेर्न गइरहेको छौं vostro 3400 सो यो चाहिँ मैले तपाईलाई जस्तो मैले भने यो किन तपाईको vostro भनेको खास आफ्नो बिल्डअपको लागि चिनिने हो खास चाहिँ यसको बिल्डअप क्वालिटी हुन्छ नि बवाल हुन्छ के गाइस यसको तपाई यहाँ हेर्न सक्नुहुन्छ i3 मा पनि 3000 सिरिजमा नर्मली तपाई हेर्नुभयो भने इन्ट्रो सिरिजहरुमा यो सबै थिचिने खालको हुन्छ प्लास्टिक तर यो vostro 3400 छैन थिचिने 1% पनि तपाईको यस्तो ल हेर्नु ल मज्जाले हेर्नुस् थिचिने छैन सो बिल्ड क्वालिटीको लागि खास चिनिने ल्यापटप हो डेलको vostro 3400 सो यो हाम्रो होम युजको लागि एकदम पर्फेक्ट ल्यापटप घरको युजको लागि चाहिँ राम्रो क्या स्क्रैचहरु यताउति हुने के पनि छैन यसमा एकचोटी यस्तो सर्ट सफा गरेर पुग्यो क्या सो i3 11 जेनेरेसनमा 4GB RAM एन्ड 256GB SSD मा आउने हो बाइ डिफल्ट तर तपाईले यसमा के गर्न सक्नुहुन्छ अपग्रेड गर्न सक्नुहुन्छ इफ अफिसियल युज छ पावरपोइन्ट एक्सेल मा यताउति प्रेजेन्टेसन गर्नु छ अथवा मेल एड्रेस यताउति गर्नु छ अफिसको लागि तपाई 8GB RAM बनाएर 512 SSD बनाएर चलाउन सक्नुहुन्छ यो ल्यापटपलाई सो हामीले अब यहाँ चाहिँ तपाईलाई कुरा गर्दाखेरि यो चाहिँ भेन्टिलेसन राम्रो छ यसको अब कति हुन्छ र एउटा फ्यानको लागि यत्रो लाइक दुईटा फ्यानमा एउटा हेडसिङमा यहाँ जाली छ एउटा तल यहाँ छ तपाईको जाली सो हिटिङको लागि राम्रै छ त्यस्तो खास डेल हिट पनि हुँदैन सो अब हामीले पोर्टको कुरा गर्दाखेरि चाहिँ यतापट्टि तपाईले हेर्न सक्नुहुन्छ एउटा चार्जिङ पोर्ट छ एउटा लाइक HDMI पोर्ट ल्यान पोर्ट गिगाबाइट नै हुन्छ यो तपाईको अनि दुईटा USB हुन्छ प्लस एउटा अडियो पोर्ट हुन्छ यतापट्टि कुरा गर्ने हो भने चाहिँ एउटा मेमोरी कार्ड SD कार्ड लाग्ने त्यसपछि USB एउटा र ल्यापटप लक अर्को हुन्छ सो अल ओभर राम्रो छ ल्यापटपको 256GB SSD र 4GB RAM सो डिस्प्लेको कुरा गर्दा चाहिँ HD डिस्प्ले छ यसमा नर्मल यसको i3 हरुमा आउने भनेको HD डिस्प्ले नै हो 1080 छैन यसमा सो ब्याकलिट कीबोर्ड हुँदैन फिंगरप्रिन्ट पासवर्ड पनि हुँदैन सो सानोमा 14 इन्चमा 14.6 मा राम्रो ल्यापटप छ भोल्युम बिल्डअपको लागि होम युज र अफिस युजको लागि एकदम पर्फेक्ट ल्यापटप अफिस युजलाई तपाई 8GB बनाएर त्यसको 256 ओभर 512 हाल्न सक्नुहुन्छ सो राम्रो छ ल्यापटप बजेट चाहिँ तपाईको अन्डर 50k हो यो चाहिँ फुल्ली एकदम बेस्ट प्राइसको लागि चाहिँ तपाई डाइरेक्ट मलाई मेसेज गर्न सक्नुहुन्छ WhatsApp मा मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा तल दिएको छु तपाईलाई सो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ Fourtech सर्भिसेज एन्ड IT अड्डा थ्यांक यू भेरी मच बाइ बाइ